much we expect our employee to produce. अब यो सप्लाई चेन म्यानेजर भनेको त सप्लाई गर्ने अहिले भने भन्दा नि कम्पनीले प्रोड्युसर छ उसले आफै त सप्लाई गर्दैन उसलाई विभिन्न च्यानलहरू हुन्छन् हैन थोरै डाउन गरे should we make or buy this item who are our good supplier and how many should we have our inventory materials requirement planning how much inventory of each item should we buy when do we reorder हामीले reorder पॉइन्टहरु पनि पढिसकेका छन् त हाम्रो आइटम सकिन लाग्ने बेलामा कति मिनेट भयो reorder गर्ने हैन अब intermediate short term project scheduling is contracting production a good idea are we better off taking people on the payroll during the slowdown maintenance हैन who is responsible for maintenance when do we do maintenance back in one बेला बेला सर्भिसिङ हरु मेन्टेनेन्स गरिरहनु पर्छ नि हैन what are the way of jobs see technology method facility specialization strategy issue response time people team development customer service quality cost reduction inventory reduction productivity improvement our goods and services your goods are the items that are usually tangible such as pen salt apples in our goods buy or service the tangible huena haina service are the activities provided by the other people who include doctor le kasari service हुन्छ हैन lawn care worker dentist हैन vendors waiters etc अब यसो डिफरेन्सेस पनि लेख्दै यो सोध्न सक्छ है कमर्सर कहिलेका गुड्स भनेको सर्भिस भनेको यसो डिफरेन्सहरु लेख्नु भनेर हरेसम्म त सोधे हैन अब सोध्न पनि सक्छ अब इक्जाम त अलि can be resold reselling unusual can be inventory good लाई चाहिँ हामीले स्टोर गर्न सक्छ नि त यो इन्भेन्टरी भनेको some aspect of quality measure गर्ने गुड्स चाहिँ मेजर गर्न सकिन्छ हैन त्यो रिसेलिङ अनयुजुअल यसलाई चाहिँ हामीले रिसेल गर्न सक्दैनौं डिफिकल्ट टु इन्भेन्टरी एउटा डाक्टरले कस्तो सर्भिस प्रोभाइड गर्छ भने त्यसलाई हामी स्टोर गर्न सक्दैनौं हैन प्रोवाइडर नट प्रोडक्ट इज ट्रान्सपोर्टेबल क्वालिटी इज डिफिकल्ट टु मेजर अब यसलाई सो अलिकति हाम्रो क्वालिटी कस्तो छ भने मेजर गर्न डिफिकल्ट हुन्छ यो सर्भिसको चाहिँ अब यसको अब्जेक्टिभ अब अपरेसन म्यानेजरले सुरुमा त यो प्रोडक्सन नै हो यसो हैन पर्फर्मेन्स पिपल एन्ड ग्रुप अफ पिपल हैन कस्टमर सर्भिस युटिलाइजेसन अब यसो स्कोप अफ अपरेसन म्यानेजरले लोकेसन फ्यासिलिटिज प्लान लेआउट एन्ड मटेरियल्स ह्यान्डलिङ प्रोडक्ट डिजाइन हैन प्रोसेस डिजाइन प्रोडक्सन प्लानिङ एन्ड कन्ट्रोल क्वालिटी कन्ट्रोल मटेरियल्स म्यानेजमेन्ट मेन्टेनेन्स म्यानेजमेन्ट हो यहाँबाट चाहिँ हामीले क्लासमा गरेको छ है अब प्रोडक्टिभिटीबाट क्लासमा गरेको मैले यसमा अब हैन होमवर्क गर्नु पनि दिएको छ यसमा सोलुसन छ यसको छुट्टै निमेकहरू पनि छ मसँग साझा भएर म चाहिँ बताइदिउँला हो यो अपरेसन म्यानेजर भन्ने पार्टमा यति नै है अब सेकेन्डमा आयो म्यानेजिङ क्वालिटी यो त धेरैले सुने होला हैन क्वालिटी भनेर नेपालमा क्वालिटी कुनले मेजर गर्छ कुनै अर्गनाइजेसन थाहा छ तपाईलाई गभर्नमेन्ट कुन अर्गनाइजेसनले क्वालिटीको मेजर गर्छ कसैलाई थाहा छ हाम्रो क्वालिटी कुन अर्गनाइजेसनले मेजर गर्छ तपाईले बेला बेला सुन्नुभएको छ नेपाल गुणस्तरीयमा हैन चिन्ह भएको हुन्छ नि एनएस अवार्डेड कमोडिटी मात्र युज गरौँ भनेर बेला बेला आउँछ त यो विज्ञापनमा कथा हाम्रो तेलहरुमा पनि एनएस अवार्डेड चिन्ह छाला नै हुन्छ हैन मिनरल्स वाटरहरुमा पनि हैन त्यो हो तिनीहरुमा त हाम्रो नेपाल गुणस्तरीय नापतोल विभाग भन्ने सुन्नुभएको छ कसैले नेपाल गुणस्तरीय नापतोल विभाग भन्ने थाहा छ खै सर मैले मास्टर सुनेको छैन बाहिरको एफटीए चाहिँ सुनेको छु हो नेपाली स्ट्यान्डर्ड के छ है हो त्यसको ठ्याक्क अहिले मलाई भएन मैले आफ्नो जुन एउटा प्रोजेक्ट वर्क गर्नु पर्थ्यो मैले त्यही गरेर गएको यस्तो अफिस ठ्याक्क त्यो बालाजुमा छ हैन त्यसले चाहिँ पुरै गुणस्तरको जुन हुन्छ नि त्यो चाहिँ मेजर गर्छ है उले कमोडिटी जुन हाम्रो यहाँ उत्पादन भएको कमोडिटी चाहिँ एनएस चिन्ह प्रदान गर्छ भन्ने है
त्यहाँ गएको हेर्नु मैले चाहिँ आफूले त्यसमै एउटा प्रोजेक्ट वर्क गराएको थिएँ होइन जस्तै वाटर भएन कम्पनी हो भाइ वाटर म्यानुफ्याक्चरिङ जो हाम्रो मिनरल वाटर प्रोड्युसर छ नि कम्पनी चाहिँ यति धेरै उत्पादनमा छन् हेर्नु जस्तो 20-25वटा कम्पनीले प्रोड्युसर छ भने जसले एनएस वाटर जुन छाप दिने हुन्छ नि 15-20वटा मात्रै छ कतिले त यो तपाईँको उत्पादन गर्ने कम्पनी धेरै अनि त्यसलाई मोनिटरिङ गर्न नसकेर त्यत्तिकै हाम्रो यो अखाद्य वस्तुहरू प्रोडक्सन भइरहेछ भन्छ नि नेपालमा कारण थियो त्यहाँ चाहिँ अब अफिसहरू त्यहाँ चाहिँ त्यो जुन हाम्रो गुणस्तरीय नापतोल विभागले राम्रोसँग मोनिटरिङ गर्न सक्दैन रहेछ होइन उसँग मेन पावर कमी के भन्दै थियो म त्यसैमा गएर मलाई धेरै आइडिया भएको छ अन्त उसले बिर्स्यो भने नम्बर अफ इस्टाब्लिसमेन्ट भएको उद्योगहरू धेरै छ तर एनएससँग जुन हुन्छ अनुमति लिएर गर्ने चाहिँ छाप लगाउने एनएस अडिट त्यो गुणस्तर छ छैन बेच्न मिल्ने होइन त्यो चाहिँ एकदमै कम भेटाएको थियो कि मलाई कस्तो लाग्यो नेपालमा जम्मै प्रोडक्सन चाहिँ अखाद्य वस्तु मात्रै भइरहेको छ कि जस्तो फिल भइरहेको थियो त्यसमा चाहिँ मैले रिसर्च गर्दाखेरि अब योबाट चाहिँ एउटा क्वेसन त अलमोस्ट यो रहेको म होइन आज सेक्सन बीमा मैले यस्तो न्युमेरिकल पनि गराइदिएँ यसमा मोस्टली 4 मार्क्स न्युमेरिकल बढी सोधेको भेट्टेछ एउटा न्युमेरिकल पढ्नुपर्छ सधैँ सोधेको छ तपाईँले 15, 16, 17, 18, 19 मा हेर्नु भने गएको इयर चाहिँ 8 मार्क्स थियो होला है तपाईँभन्दा एक सिंहलाई हो यो म्यानेजिङ क्वालिटी अन्त क्वालिटी एन्ड स्ट्राटेजी होइन अब क्वालिटी भन्ने बित्तिकै अरूलाई फिट हुनु पर्यो है मलाई फिट भयो भने क्वालिटी भयो मलाई फिट भएको अरूलाई क्वालिटी नहुन पनि सक्छ होइन यो क्वालिटीको धेरै टर्म्सहरूबाट डिफाइन गरेर छ होइन हामीले मास्टरले एउटा यो म्यानेजिङ क्वालिटी र क्वालिटी कन्ट्रोल भन्ने एउटा पेपरै पढ्नुपर्छ त्यसमा धेरै न्युमेरिकलहरू हुन्थ्यो यहाँ त्यस्तो न्युमेरिकल छैन एउटा मात्रै छ होइन न्युमेरिकल सबै पढ्नु पर्यो भने त यही च्याप्टर कति धेरै आउटो हुन्छ होइन धेरै यो च्याप्टर बेसिकली थ्योरीको लागि है तर धेरै जस्तो तपाईँलाई न्युमेरिकल सोधिरहेको छ यो च्याप्टर एउटा पेरिटो चार्ट बनाउनु हुन्छ होइन जुन सेक्सन बीमा आज मैले गराएको थिएँ हो त्यो चार्ट सधैँ सोधिरहेको छु 4 मार्क्स एउटा न्युमेरिकल प्रायः यो च्याप्टर आइरहेको छ तर मोस्टली यो च्याप्टर थ्योरीको लागि इम्पोर्टेन्ट है गएको चाहिँ 8 मार्क्स थ्योरीमा आएको थियो म्यानेजिङ क्वालिटी हेज टु बिल्ड सक्सेसफुल स्ट्राटेजी अफ डिप्रिसिएसन लो कस्ट रेस्पोन्स क्वालिटी हेज hence increases sales and reduce costing यो म्यानेजमेन्ट अचम्म छ सामान सस्तो पनि हुनु पर्यो भन्छ क्वालिटी पनि हुनु पर्यो भन्छ हैन कस्टमरलाई एफोर्ड गर्ने पनि हुनु पर्यो क्वालिटी पनि हुनु पर्यो सबै कुरा हुनु पर्यो भन्छ चाहिँ हैन सस्तो पनि हुनु पर्यो राम्रो पनि चाहियो भन्छ हैन तिनीहरुले नै बढी प्रफिट हुन्छ उनीहरु ठिक्कको प्राइस हो एकदमै महँगो आइटम त धेरै किन्दैन नि अनि तपाईँ प्राइस मलाई अहिले पनि रिमेम्बर छ नि नेपाल टेलिकम पहिला त्यति धेरै प्रफिटमा थिएन हामी हैन पहिला टेलिकमको धेरै ठुलो मार्केट थिएन हैन पछि कस्टमरलाई एकदम सस्तोमा सिमहरु प्रोभाइड गर्न लाग्यो इजिली हैन प्राइस पनि घटायो अहिले प्राइस एकदमै लो हुँदा पनि टेलिकम धेरै फाइदा छ पहिला तपाईँ एक कल गरेको मलाई अहिले पनि याद छ 10 रुपैयाँ काट्दै हुन्छ पर मिनेटले हामीले फोन रिसिभ गर्दा पनि पैसा काटेर आउँदै अनि कस्टमर त हातमा सिम रिजिडली अवेलेबल थिएन अनि त्यही पनि टेलिकम चाहिँ त्यति धेरै प्रफिट थिएन घाटामा थियो हैन पछि कस्टमरको हातमा सिम बाँड्न थाल्यो बिस्तारै मोबाइल धेरै युज गर्न थाले कस्टमर युजर धेरै भयो अहिले एकदमै धेरै प्रफिटमा भएको छ बिल्डिङ क्वालिटी अर्गनाइजेसन र क्वालिटीलाई मेन्टेन गर्न पर्यो defining quality. The word quality is often used to signify the fitness or superiority or excellence of product or services. In recent trend, quality of product is defined as per the demand of customer. Customer को demand अनुसार हामीले quality लाई हैन डिफाइन गर्ने अहिलेको रिसेन्ट ट्रेन्डमा हैन कस्टमरलाई कस्तो मन पर्छ हैन त्यो अनुसार उनीहरुले प्रोडक्ट हैन गरेर हुन्छ है जस्तो यो एप्पलहरुको जुन आइफोनहरु तिनीहरु बनाउँदा प्रत्येक इयरको नयाँ नयाँ भर्सनहरु ल्याउँछन् त्यो कस्टमरहरुलाई सोधेर तपाईहरुलाई के फिचर एड गर्न पर्यो पहिलाको भन्दा हैन उनीहरु धेरै रिसर्चहरु गर्छन् के त्यो आइफोन एप्पलको के हुन्छ नि many authors and institutions have given several definitions of quality in different ways. Some prominent definitions are quality is fitness for use. यो जुरन 1974 हामीले पढ्नु पर्ने यसै जुरन भन्ने अर्को हो है quality is conformance to the requirement or specification यो क्रस बाइ 1979 मा धेरै डेफिनेसन ल्याएर यो सबै पर्दैन है सम्झिने हुन्छ है quality is of features and characteristics of product or services that bear on
its ability to satisfy stated or implied need. यो ISO हैन डिफाइन गरेर छ क्वालिटी इज इन्भर्सली प्रोपोर्शनल टु भ्यारिएबिलिटी यो मोन्टो यामरीको हामीले मास्टरमा पढेको हो यो धेरै कुराहरूलाई कम्बाइन गरेर यसरी पनि डिफाइन गर्न सकिन्छ हैन क्वालिटी क्यान बी डिफाइन इन भेरियस एक्सेप्ट बेस प्रोडक्ट बेस युजर बेस मैन्युफ्याक्चरिङ बेस युजर बेस व्हाट कस्ट कन्ज्युमर सेज इट इज अ मैन्युफ्याक्चरिङ बेसमा degree to which product conforms to design specification product based on level of measurable product or characteristics अब यसको key dimension of quality हैन performance भयो reliability durability aesthetics feature conformance serviceability safety benefits of quality to a firm it gives positive कम्पनी इमेज अब क्वालिटी हैन सामान एकदमै राम्रो भयो प्रोडक्टको भने चाहिँ अब कम्पनीतिर पोजिटिभ हैन इमेज दिने भयो इट इम्प्रुभ्स द कम्पिटिटिभ एबिलिटी बोथ नेसनली एन्ड इन्टरनेसनली इट इन्क्रिजेस द मार्केट शेयर व्हिच ट्रान्सलेट इन्टु इम्प्रुभ प्रॉफिट इट रिड्युसेस अर एलिमिनेसन अफ प्रोडक्ट एबिलिटी प्रॉब्लम एभोइडिङ अननेसेसरी कस्ट अब यो कस्ट अफ क्वालिटी में प्रिभेन्सन कस्ट फर इक्जाम्पल ट्रेनिङ क्वालिटी इम्प्रुभमेन्ट प्रोग्रामलाई हामी प्रिभेन्सन कस्ट भन्छौँ अर्को एप्रिसिएबल कस्ट यो सोधेको छ है कस्टमा है वाट आर द कस्ट अफ क्वालिटी भनेर सोधेको छ जस्तो लाग्छ 4 मार्क्स है एप्रिसिएबल कस्ट रिलेटेड टु इभ्यालुएटिङ द प्रोडक्ट प्रोसेस पार्ट सर्भिस इक्जाम्पल टेस्टिङ ल्याब होइन इन्सपेक्टर अर्को चाहिँ इन्टर्नल फेलियर प्रोड्युसिङ द डिफेक्टिभ पार्ट्स अर सर्भिस बिफोर डेलिभरी फर इक्जाम्पल रिवर्क स्क्रैप एक्सटर्नल कस्ट इक्जाम्पल रिवर्क रिटर्न गुड्स लायबिलिटीज लार्ज गुडविल कस्ट टु सोसाइटी अब इथिक्स एन्ड क्वालिटी म्यानेजमेन्ट operation manager must deliver healthy safe quality product and services operation manager like healthy safe quality product and services poor quality risks injuries lawsuits recalls and regulation organizations are judged by how they respond to problems all stakeholders must be considered इंटरनेशनल क्वालिटी स्टैंडर्ड एबर्ड ISO हैन ISO छ नि जुन हाम्रो नर्वे चाहिँ ISO सर्टिफाइड हैन अब मेडिसिटी ISO तय गरेर हुन्छ नि हस्पिटलमा हामीले ISO सर्टिफाइड भने के भेटा हुन्छ नि हैन यो ISO यो अन्तर्राष्ट्रिय गुणस्तर हजुर यो ISO भने इंटरनेशनल अर्गनाइजेशन फर स्टैंडर्डाइजेशन इज द वर्ल्ड लार्जेस्ट डेभलपर एन्ड publisher of international standard हाम्रो नर्वे ISO कुन हस्पिटल नेटवर्क छ नि ISO सर्टिफाइड अनि ISO भने अझै ल्यादै तर यति धेरै ISO बाट त कोही ल्याउँछ भन्ने थाहा छैन ISO is a network of the National Standard Institute of 161 countries, one member per country with the central segregated in Geneva, Switzerland that coordinates the system. ISO के कमिटीहरु छन् भनेर यसमा लेखेको छ हैन ISO स्ट्यान्डर्ड एप्रुभ बाइ द टेक्निकल कमिटी सब कमिटी प्रोजेक्ट कमिटी comprising experts from the industrial technical business sector which have the acts for the standard and which subsequently put them to use these experts may be joined by the representatives of government agency testing laboratory consumer association non-governmental organization and academic circles. यहाँ थुप्रै ISO बारेमा ल्याएको छ हेर्नुलाई यो ISO छ हैन अरे ISO 9001 अब के सम्बन्धी गर्छ भनेर यसमा धेरै राख्दछ अब यो सबै चाहिँ हेर्नु पर्दैन यसमा अलि धेरै राख्दछ है बढी अब TQM यो टोटल क्वालिटी म्यानेजमेन्ट कसैलाई थाहा छ TQM भने सुन्नु भएको छ काहीँ पढ्नु भएको छ कसले इन्द्र सरले जस्तो लाग्छ यो क्वालिटी मार्केटिङमा छ कतै आछ यो सर BM मा पढाएको सर यो BM
बिजनेस म्यानेजमेन्टमा पढेको छ टिक्युएम हो भनेर। त्यहाँ पनि आएको होला है यस्तो कुरा। यहाँभन्दा अब त्यहाँ बढी छोड्छ। यहाँ त यो थ्योरी सुन्ने मात्रै हो, त्यति धेरै साह्रो कुरा होइन। 80% जस्तो त न्युमेरिकलै बढी हो होइन। यसो यो थ्योरी पनि सँगसँगै आउँछ क्या अपरेसन म्यानेजमेन्टमा। अन्ततिर 50-50 हुन्छ, 50 थ्योरी 50 न्युमेरिकल हुन्छ। हाम्रोमा त भनिहालेन अस्ति होइन, मिनिमम 80% न्युमेरिकल त गर्नै पर्यो। त्योभन्दा कहिलेकाहीँ 90% पनि आइरहन्छ। कुनै कुनै इयरमा त 100% न्युमेरिकल आइरहन्छ। यो थ्योरी क्वेसन भनेको चोइस मात्र आइरहन्छ। अनि एउटा 4 मार्क्सको थ्योरी, एउटा 8 मार्क्सको, दुईटा मात्रै सोधिरहन्छ। सबैभन्दा थ्योरी बढी सोधेको योभन्दा तपाईँहरूभन्दा अगाडि ब्याज दुईटा सर्ट क्वेसन गर्न आएको है थ्योरी क्वेसन। त्यही भएर हामीले भन्दा 80% त न्युमेरिकल नै गर्नुपर्छ यसो। If we look the meaning of each word, the TQM can be defined as T भनेको total हैन, made of all of the whole, Q भनेको quality, degree of excellence of product or service provides, M भनेको management, act, art or manner of handling, controlling, directing, etc. Sorry about that. म बोलेको सुनिरहेको छ नि है? यो नेट एकछिन गयो जस्तो लाग्यो। छ सुन्नुहोस् न। ल हो। TQM is managing the entire organization so that it excels on all dimensions of product and services that are important to the customer. The different schools have defined TQM in their own unique ways. Some of the widely accepted definition of TQM are as follows. यही TQM में PhD गर्ने मान्छेहरु छन् है, हाम्रो अपरेसन रिसर्च पढाउन आउनुभएको एउटा छ हैन, यही टोटल क्वालिटी एउटा सब पर्पस भित्र पनि गर्न हुन्छ डेफमा। TQM is defined as both a philosophy and a set of guiding principles that represents the foundation of continuously improving organization. The key to an effective TQM program is to listen to the voice of customer. यसमा मेन के रहेछ भने कस्टमरको भोइस सुन्नु पर्यो, टु लिसन टु द भोइस अफ कस्टमर। त्यो डिक्सनरी अफ एडभान्स म्यानुफ्याक्चरिङ टेक्नोलोजीले डिफाइन गरेको भयो। TQM is a strategy, is long-term set of practices that make it possible for management to introduce continuous improvement initiative to across all functions. James W. Portada हो क्या? यो डेमिङ्स 14.1 TQM, डेमिङले 14वटा पोइन्टहरु छन् है यो TQMलाई। यो एक्जाममा त सोधे हैन, अहिले अब पोइन्ट्सहरु लेख भनेर अलिअलि हैन 4 मार्क्स हाल्दिन सक्छ है। Create consistency of purpose, lead to promote change, build quality, the product / stops depending on the instruction, build long-term relationship based on performance not price, continuously improve product quality and service, start training, emphasize leadership, bear out fear, break down barriers between department, stop angering worker, support help improve, remove the barriers to pride in work, institute a vigorous program of education and self-improvement, put everybody in the company to work on the transformation. अब यो 7 कन्सेप्ट अफ TQM भनेर TQM यो 7वटा कन्सेप्टहरु छ हैन। बेसिकली देयर आर 7 कन्सेप्ट फर इफेक्टिभ TQM प्रोग्राम। यो कहिलेकाहीँ यो डिफाइन गर भनेर 7वटा कन्सेप्टहरु लेख भनेर कहिलेकाहीँ सोध्दिन सक्छ है। अब यो 8 मार्क्समा यो टु लाइन डिफाइन गर्ने गरी जस्तो कन्टिन्युअस इम्प्रुभमेन्ट हैन, यो 6 सिग्मा, इम्प्लोइ एम्पावरमेन्ट हैन, बेन्चमार्किङ, जस्ट इन टाइम, जिटी जापानिज भाषामा यो जिटी, जुन बेला प्रोडक्ट नेसेसरी पर्यो त्यही बेला बनाउने, टची कन्सेप्ट, नलेज अफ TQM टुल्स। त्यो अब कन्टिन्युअस इम्प्रुभमेन्ट भन्दा टोटल क्वालिटी म्यानेजमेन्ट रिक्वायर नेभर इन्डिङ प्रोसेस। यो अब क्वालिटी भन्ने कुरा त अब कहिल्यै सकिँदै होइन।
बरु क्वालिटीलाई इम्प्रुभ गर्न सकेला यो क्वालिटी एकदमै फुलफिल भयो मेरो सबै कुरा राम्रो भयो भन्ने त अब होइन नेभर इन्डिङ प्रोसेस हुन्छ अफ कन्टिन्युस इम्प्रुभमेन्ट द्याट कभर पिपल इक्विपमेन्ट सप्लायर मेटेरियल्स एन्ड प्रोसिडर्स represent continual improvement of all process involve all operation and work center including supplier and customers. The Japanese used to the word keijin to describe this ongoing process and unending improvement, the setting and achieving the even higher goals. यो वाल्टर स्युअर्ट मैले यस्तो धेरै लेखेको छु है तपाईँले यो धेरै राख्नु पर्दैन छोटो सर्टकटसम्म बुझ्दा हुन्छ है दुई चार लाइन लेख्ने एउटाको दुई चार लाइन लेख्न सक्ने भयो भने हुन्छ धेरै त्यस्तो लामो यो कन्टिन्युस इम्प्रुभमेन्ट थोरै होइन मैले यस्तो धेरै राखेको छु पछि आफूलाई बुक सुक निकाल्न चाहिन्छ भनेर अलि धेरै नै भएको छ नोटले पछिसम्म गर्नुहोस् होइन वाल्टर स्युअर्ट इज द अनदर पाइनियर इन क्वालिटी म्यानेजमेन्ट डेभलप अ सर्कुलर मोडेल होइन त कल्ड पिडिसिए मोडेल कहिले यस्तै एमसिक्यूमा नै आउँछ यो पी भनेको प्लान डी भनेको डु यो सी भनेको चेक ए भनेको एक्ट एज इज भर्सन अफ कन्टिन्युस इम्प्रुभमेन्ट पिडिसिए मोडेल इज द कन्टिन्युस इम्प्रुभमेन्ट मोडेल अफ प्लान डु चेक एक्ट हामीले एउटा फिगर पनि बनाएको छु सुरुमा त प्लान गर्नु पर्यो होइन आइडेन्टिफाई द इम्प्रुभमेन्ट एन्ड मेक द प्लान डुमा होइन डिओ डु पी डीको डु टेस्टको प्लान यो प्लानलाई चेक गर्नु पर्यो चेक गरेर इज द प्लान इज वर्किङ यो ठिक छ त्यसपछि एक्ट होइन इम्प्लिमेन्ट द प्लान होइन फिगर भने यो पिडिसिए मोडेल है अब यो सिक्स सिग्मा भन्छ अ प्रोग्राम इज डिजाइन टु रिड्युस द डिफेक्ट लोअर कस्ट एन्ड इम्प्रुभ कस्टमर सेटिस्फ्याक्सन हो एकचोटि यो स्ट्याटिकल होइन यो सोधेको थियो स्ट्याटिकल डेफिनेसन अफ एड्समा पढायो सर हजुर स्ट्याटमा पढायो जस्तो लाग्यो सर यो 6 सिग्मा भित्र 99 हो यो 6 सिग्मा स्टारमा आएको है statistical definition of process is that 99.997 is capable the 3.4 defect per million opportunities. So DPM भनेको है defect per million opportunity भनेको यो mean choice center line plus minus 3 sigma छ plus minus 6 sigma छ है plus minus 6 sigma मा 3.4 defect per million भयो हैन So plus minus 3 sigma मा 2700 defect भयो एकचोटि m sigma सोधे जस्तो लाग्छ है plus minus 6 sigma ले कति defect per million हुन्छ भनेर m sigma सोधे जस्तो लाग्छ plus minus 3 sigma ले कति defect per million हुन्छ यो दुईटा चाहिँ हेर्नु है m sigma कहिलेकाहीँ पर्न सक्छ एउटा 3.4 र 2700 यो चाहिँ सम्झिनु है The standard approach of Six Sigma is the DMIC and the define, measure, analyze, improve, control methodology developed by the General Electric described below भनेर प्रत्येक धेरै अलि मैले थ्योरी नोट अलि धेरै राख्छु यो सबै अब सरसर हेर्नु है सार्न नलाग्नु यसैबाट पढ्नु हुन्छ डी भनेको डिफाइन द प्रोजेक्ट पर्पज स्कोप एन्ड आउटपुट एन्ड देन आइडेन्टिफाई द रिक्वायर्ड प्रोसेस इन्फर्मेसन किपिङ इन द माइन्ड द कस्टमर डेफिनेसन अफ क्वालिटी यो याम भनेको मेजर द प्रोसेस एन्ड कलेक्ट डेटा अनि यो आई भनेको इम्प्रुभ द प्रोसेस मोडिफाई द प्रोसेस टु स्टे विदिन द एक्सेप्टेबल रेन्ज सी भनेको कन्ट्रोल इज द न्यू प्रोसेस टु मेक स्योर न्यू परफॉर्मेंस इज मेन्टेन डिटरमाइन हाउ टु maintain the improvement. Employee empowerment. Employee empowerment means involving the employee in every step of production process. अब यसमा धेरै कुरा राखेपछि सबै कुरा हेर्नु पर्दैन है यो क्वालिटी सर्कल ग्रुप अफ इम्प्लोइ हु मीट द रेगुलरली टु सल्भ द प्रब्लम क्वालिटी सर्कल भन्ने एउटा ग्रुप हुन्छ विभिन्न टेक्निकल फिल्डको मान्छेहरु हुन्छ यसलाई कसरी क्वालिटी बनाउने भनेर उनीहरु रेगुलरली हैन तपाईको 1 मन्थ अथवा 2 मन्थ त्यसरी उनीहरु मिटिङ बस्नुहुन्छ ट्रेन इन प्लानिङ प्रब्लम सल्भिङ एन्ड स्ट्याटिकल मेथड often led by the facilitator very effective when done properly यो बेन्चमार्किङ पनि छ यिनीहरु हेर्नुलाई यो
यो चाहिँ जापानिज भन्छ जस्ट इन टाइम जिट भन्छ इट इज द सिस्टम are designed to produce or deliver goods just as they are needed. A relationship to the quality. JIT costs the cost of quality. JIT immediately exposes the bad quality. अब यो टची कन्सेप्ट चाहिँ यसलाई हामी इन्जिनियरिङ कन्सेप्ट इन्जिनियरिङ एन्ड एक्सपेरिमेन्टल डिजाइन मेथड टु इम्प्रुभ द प्रोडक्ट एन्ड प्रोसेस डिजाइन र टची कन्सेप्ट आर भनेर होइन क्वालिटी रोबर्टनेस यो क्वालिटी लस QALF भन्छौँ टार्गेट ओरिएन्टेड क्वालिटी अब अरूको त थ्योरी छ होइन यो एउटा क्वालिटी लस कन्सेप्ट एउटा फर्मुला छ यो कहिलेकाहीँ MCQ मा सोध्न सक्छ हो यो क्वालिटी लस फङ्सनमा हेर्नु त यो L बराबर D स्क्वायर C भन्ने चाहिँ हो यो L भनेको लस भयो यो D भनेको डेभिएसन भयो यो चाहिँ हेर्नुलाई कहिलेकाहीँ फर्मुलाले MCQ मा पर्न सक्छ यस्तै यो C भनेको कस्ट अफ डेभिएसन एट द स्पेसिफिकेसन लिमिट अब यो टुल्स अफ क्वालिटी भनेर त टुल्स अफ TQM बरु यो पनि सोध्न सक्छ है कहिलेकाहीँ लङ क्वेसन 7 टुल्स द्याट आर पार्टिकुलरली हेल्पफुल इन द TQM इफोर्ट RS फ्लोज जस्तै चेक सिट अनि स्क्याटर डायग्राम काउज एन्ड इफेक्ट डायग्राम हो यो पेरिटो छ हामीलाई न्युमेरिकल सोध्ने यही चार बनाउने यही पेरिटो डायग्राम अथवा पेरिटो एनालाइसिस गर भनेर सोध्छ है अनि यो फ्लो चार्ट भयो होइन अनि हिस्टोग्राम भयो अनि स्ट्याटिकल प्रोसेस कन्ट्रोल SPC त्यो सातवटा नाम अनि दुई लाइनहरू लेख्न सक्नुहुन्छ है 8 मार्क्स सोध्यो भने यो चेक सिट भनेको त एन अर्गनाइजेसनल मेथड अफ रेकर्डिङ डेटा फर इक्जाम्पल भन्ने एकदमै सजिलो छ जस्तो विक भयो फर्स्ट डे होइन फर्स्ट विकमा यो डिफेक्ट ए भन्ने आइटमको 3वटा डिफेक्ट यो सेकेन्ड विकमा एउटा डिफेक्ट थर्डमा डिफेक्टै छैन फोर्थ विकमा 2टा डिफेक्ट है यो तलको डिफेक्ट ABC माथिको विक भयो होइन 1 विकमा हाम्रो ए भन्ने आइटम 3वटा डिफेक्ट आएको छ बी भन्ने आइटमको 2टा डिफेक्ट सी भनेको 3वटा यहाँ टल्ली रिप्रेजेन्ट द फ्रिक्वेन्सी काउन्ट यसलाई हामी फ्रिक्वेन्सी भन्छ त्यो सबै जोडेको है 7 विकसम्म होइन 15वटा डिफेक्ट आएको विक 1 विक 2 विक गरेर 7 विकसम्म यो बी भनेको 10वटा डिफेक्ट सी भनेको 20वटा यो सिटमा यसरी हामीले रिप्रेजेन्ट गर्यो भने यसलाई चेक सिट भन्ने रहेछ यस्तो थ्योरी त्यस्तो गाह्रो छैन यो 7 टुल्स अब स्क्याटर डायग्राम भन्ने चाहिँ यस्तो यो डायग्राम होइन पोइन्टहरूलाई हामीले प्लट गर्ने स्क्याटर डायग्राम इज द प्लट अफ 2 भेरिएबल सोइङ whether they are related or not एउटा प्रोडक्टिभिटी अफ यसरी रिलेटेड छ कि छैन यो कोरिलेसन भन्ने पढायो नि हामीले स्टार्ट अनि स्क्याटर डायग्राम इन्भर्सली रिलेटेड भयो है सर हो अनि काउज एन्ड इफेक्ट डायग्राम अ टुल द्याट आइडेन्टिफाई द प्रोसेस एलिमेन्ट काउज द्याट माइट इफेक्ट अन एन आउटकम जस्तै काउज भयो मेटेरियल्स मेन पावर अनि मेथड भयो मेसिनरीहरू होइन यस्तो इफेक्ट आइदिन होइन काउज एन्ड इफेक्ट डायग्राम भनेको चाहिँ हो यो पेरिटो चार्टको बारेमा म क्लासमा फिगर सेट बनाएर त गरौँला होइन पेरिटो चार्ट भने ग्राफ टु आइडेन्टिफाई एन्ड प्लट द प्रब्लम अर डिफेक्ट इन डिसेन्डिङ अर्डर अफ फ्रिक्वेन्सी सबैभन्दा ठुलो फर्स्टमा राख्छौँ त्यसपछि सेकेन्ड थर्ड गर्दै डिसेन्डिङ अर्डर है माथि फ्रिक्वेन्सीले चाहिँ कति छ तल पर्सेन्ट A को पर्सेन्ट कति B को पर्सेन्ट कति C को पर्सेन्ट कति D को कति E को होइन अनि यसरी यहाँ क्युमुलेटिभ पर्सेन्ट पनि निकाल्छ यो क्लासमा गरेर नै गरौँ है यो फ्लो चार्ट भयो प्रोसेस डायग्राम अ चार्ट द्याट डिस्क्राइब द स्टेप इन अ प्रोसेस अब सुरुमा योबाट यो होइन यसरी यो फ्लो डायग्राम जस्तो तपाईँले हावाजाले आफूले मन लागेको फर्स्ट स्टेप सेकेन्ड स्टेप पनि बनाउन सक्नुहुन्छ है हिस्टोग्राम त भइहाल्यो स्टार्टमा पढेको होइन हिस्टोग्राम ड्र गर्छ नि हामीले स्ट्याटिकल प्रोसेस कन्ट्रोल होइन यसमा त हामीले अलिक धेरै यो क्वालिटी कन्ट्रोल यसमा न्युमेरिकल धेरै पढेको यो आउँथ्यो होला होइन अब हाम्रो न्युमेरिकल धेरै छैन होइन अ चार्ट विथ द टाइम अन द होरिजन्टल एक्सिस टु प्लट द भ्यालुज अफ स्ट्याटिस्टिक्स हामी यो अप्पर कन्ट्रोल लिमिट UCL निकाल्छौँ यो सेन्ट्रल लिमिट भनेको हाम्रो टार्गेट लाइन हुन्छ अथवा मिन निकाल्छौँ लोवर कन्ट्रोल लिमिट यो अप्पर र लोवरभित्र सबै भ्यालु पऱ्यो भने हाम्रो प्रोसेस कन्ट्रोल छ स्ट्याटिकल भन्छौँ तर यो रेन्जभन्दा बाहिर पऱ्यो भने कन्ट्रोलमा छैन है भन्छ यो एउटा यहाँ बाहिर आएको छ हो यो प्रोसेस कन्ट्रोलमा छैन यो UCL र LCL भित्र पऱ्यो भने ठिक छ भन्छौँ योभन्दा बाहिर पऱ्यो भने छैन भन्छ अब यस्तो डिटेल न्युमेरिकल यहाँ छैन त्यो भएर जस्ट एउटा यो स्केच फिगर गर्दै है यो TQM इन सर्भिस भनेर सर्भिस क्वालिटी इज मोर डिफिकल्ट टु मेजर होइन देन द क्वालिटी अफ गुड्स
Service quality depends upon the expectation versus reality, process and outcome. Types of service quality are normal, exceptional. Determinant of quality service and reliability, responsiveness, and competence, and assets. भने कोर सिट भनेको एकदम पोलाइटनेस, रेस्पेक्ट, कन्सिडरेसन होइन, कम्युनिकेसन, क्रेडिबिलिटी होइन, अब यो सेक्युरिटी छ होइन, टेन्जिबल इन्सन, अब यो सबै सर्भिस एन्ड रिकभरी स्ट्राटेजी, ट्रेनिङ एन्ड इम्पावरिङ फ्रन्टलाइन वर्कर्स टु सल्भ द प्रब्लम इमिडिएटली। जो हामी अब ठुल्ठुलो होइन रिसोर्टहरूमा अथवा 5 स्टारहरूमा त्यहाँ हुन्छ होइन, ट्रेनिङहरू इम्पावरिङ गर्नु, फ्रन्टलाइनमा काम गर्ने स्टाफहरूलाई होइन, म्यानेजर सुड डु हेभ द प्लान when service fail. Staff at जस्तै मेरिट रोड होटेल्स आर ड्रिल इन द लर्न रुटिन, उनीहरूले सुरुमा सुन्छन् होइन, लिसन, इम्पेसिसाइज, एप्लाइज, रियाक्टिभ हो। अब यस्तो इक्जाम्पल वान चाहिँ हामी क्लासमा गरौँ है। अब सेक्सन बीमा मैले गराइसकेको छु, BBIS त एमा गर्नु पाइन्छ होइन। यो चाहिँ एकदम धेरैचोटि सोधा छ, यो जस्तै त्यो केयु 2070 मा सोधेको छ होइन। इक्जाम्पल 1 र 2 मैले 1 गरिदिन्छु, 2 होमवर्क दिन्छु, अनि यसो पनि यसरी क्वेसनहरू पनि राख्दछ है। जस्तै न्युमेरिकल केयुमा सोधेको क्वेसनहरू छ यहाँ, युज प्यारेटो एनालाइसिस, प्यारेटो चार्ट के भनेर सोधिरहेको, कहिलेकाहीँ चार्ट बना भने हुन्छ होइन। त्यो त यहाँ पनि गर्दैछु क्या है, 3वटा चाहिँ यहीँ गर्दैछु। अनि यो डिस्कसन क्वेसनहरू 500 केयुमा सोधेको क्वेसनहरू हो नि, अब कुनैमा मैले केयु हाइलाइट पनि गर्दैछु। अब यो चाहिँ पजिटिभ गर्नु र सक्सेको मैले यसरी थ्योरी क्वेसन पनि राख्दछ है केही जस्तो डिफाइन क्वालिटी एन्ड QANS होइन, व्हाट डु मिन बाइ सक्सेस प्रोडक्ट एन्ड टची कन्सेप्ट होइन, केही मैले थ्योरी क्वेसनहरू राख्दछ है। जस्तो डिस्क्राइब द 7 टुल्स अफ TQM हो, यस्तो एडभान्सलाई यिनीहरू इम्पोर्टेन्ट हुन्छ होइन। हो यिनीहरू मैले केही क्वेसनहरू छ यहाँ राख्दछु। अब थ्योरी क्वेसनलाई एक ठाउँमा राखेर छुट्टै पनि हुँदैन है। अब यसमा चाहिँ न्युमेरिकल छैन भने पुरै थ्योरी च्याप्टर है। अब यो सप्लाई चेन म्यानेजमेन्ट भन्दा यति पढ्नु धेरै छैन। स्ट्राटेजी, इम्पोर्टेन्स अफ सप्लाई चेन स्ट्राटेजी, भेन्डर सिलेक्सन, यति यो 3टा मात्रै छ हाम्रो सिलेबसमा। 3 आवर कति भनेको छ होइन। अब यो थ्योरी चाहिँ मजाले हेर्नुलाई फाइल पनि पढाइन्छ, अनि यसमा एकचोटि मात्रै सोधा छ है थ्योरीको छ अहिलेसम्म, 4-5 वर्षमा एकचोटि आएको छ। अब यसको कन्सेप्ट है, सप्लाई चेन म्यानेजमेन्ट इन्क्लुड्स द collection of materials, the manufacture of product and delivery to the consumer. Ultimately भनेको सप्लाई चेन म्यानेजमेन्ट कस्टमरकै हातमा हुने के, हामीले कुनै म्यानुफ्याक्चर गरेपछि चाहिँ कस्टमरको हातमा हुने। सप्लाई चेन म्यानेजर कोअर्डिनेट विथ की प्लेयर्स इन द सप्लाई चेन, जस्तो सप्लायर, लजिस्टिक टिम्स, कस्टमर, अफ्टन वर्किङ ग्लोबली एन्ड ओभरसिङ सप्लायर, पर्चेसिङ द अर्डर, वेयर हाउसेस एन्ड फोरकास्टिङ। Supply chain management is the vital businesses because it can help to reduce cost with better efficiency from suppliers and leaner inventories, provide better customer service with faster delivery and react faster to the market demand and innovation. अब यस्तो स्ट्राटेजी इम्पोर्टेन्ट भनेर त्यहाँ सिलेबसमा राखेको छ। सप्लाई चेन म्यानेजमेन्ट इज द इंटीग्रेशन of activities that procure materials and services, transform them into intermediate goods and final product and deliver them to the customer. Competition today is not between companies, is between the supply chain. अहिलेको अब कम्पिटिसन भनेको कम्पनी बिच भन्दा नि उसका सप्लाई चेनहरू कति राम्रो छन् भन्ने, सप्लाई चेन बिच कम्पिटिसन हुन थाल्यो। The objective is to build the chain of supply that focuses on maximizing the value to the ultimate customers. Our supply chain management includes the determining transportation, right? Transportation vendors, credit and cash transfer, suppliers, distributors, account payable and receivable, warehousing and inventory, order fulfillment, sharing customer, forecasting and production information. अब यो सप्लाई चेन स्ट्राटेजी
The key supply chain strategy are given below. So strategy one, multiple supply, a few supply, vertical integration, phase to network, virtual companies. Strategy one, multiple supply side. The objective of purchasing and materials management has always been to have the two or more supply. A company use for commodity product. Purchasing is typically based on the price. Supplier compete within the one another. Supplier is responsible for technology, expertise, forecasting, costs, quality, and delivery. A few suppliers. This is a strategy of few suppliers, which implies that rather than looking for short-term attributes such as low cost of buyer, he is better off developing a long-term relationship with few dedicated suppliers. Buyer from a longer-term relationship with few suppliers create value through economics of scale and learning the curve improvement. Supplier more willing to participate in JIT program and contribute design and technological expertise. यो पनि हेर्नु है vertical integration छ यो करेस्ट्री नेटवर्क भन्ने पनि छ हैन भर्चुअल कम्पनीज भयो यो भेन्डर सेलेक्सन हो यो भेन्डर सेलेक्सन भनेको के हो यो अनि भेन्डर सेलेक्सनको यो के इन्क्लुड गर्छ है के यो भेन्डर सेलेक्सनबाट एकचोटि सोधेको छ है भेन्डर मस्ट बी सिलेक्टेड टु पर्चेज अफ गुड्स एन्ड सर्भिसेस फ्रम देम vendor selection consider the numerous factors such as strategy fit and vendor competence, delivery and quality performance. Vendor selection include the three stages: vendor evaluation, vendor development, negotiation. वो ये तीनों टा stage vendor selection है क्या ये stages और सोचा है vendor evaluation. The first stage of vendor evaluation selection is vendor evaluation. Critical decision. If good supplier are not selected, then all other supply chain effect are wasted. By critical decision, हाम्रो good supplier हैन selection गरेन भने सबै हाम्रो wasted हुन्छ यी फरक. Find potential vendor. Determine the likelihood of them becoming a good supplier. अनि अर्को vendor development. The second stage of vendor selection is vendor development. If the firms want to proceed with a particular vendor, it should integrate this supplier into its system. A vendor development may include everything from training to engineering, production, help, and produces the procedure for information transfer. Negotiation. The negotiation focus on quality, delivery, payment, cost. There are three types of negotiation strategy. यो पुरै डिफाइन गर्नुपर्छ यसो टाइप्सहरु मात्रै लेख्दा हुन्छ न जस्तो कस्ट बेस्ड प्राइस मोडेल हैन यो सबै यो थ्योरीमा फर्माक्सहरु सबै लेख्नु पर्ने है जस्तो मार्केट बेस्ड प्राइस मोडेल हैन अनि कम्पिटिटिभ बिडिङ यो मेजरिङ द सप्लाई चेन परफर्मेन्स सप्लाई चेन management involves the managing flow of material that create the inventory in the supply chain. Thus, the inventory measuring. The first is the amount of money invested in inventory, usually expressed as a percentage of asset as shown in the following question. Percentage of invest in inventory, total inventory investment divided by total asset into 100. यसलाई कहिलेकाहीँ यो न्यूमेरिकल हो अन्तको हाम्रो उगा छैन मैले यही फर्मुला बेस बनाए एउटा दुटा राख्दै है जस्तै पर्सेन्ट अफ इन्भेन्टरी हैन पर्सेन्ट इन्भेन्टरी इन पर्सेन्ट इन्भेस्टेड इन इन्भेन्टरी भन्दा The second common measure of supply chain performance is inventory turnover. Inventory turnover भनेको cost of goods sold divided by inventory investment. The third common measure of supply chain performance is weeks of supply. एउटा हप्तामा कति सप्लाई गर्छ. It is calculated as the reciprocal of inventory turnover. जस्तो weeks of supply भनेको inventory investment divided by annual cost of goods sold for 52 weeks.
मैले यहाँ एउटा दुईटा न्युमेरिकल राख्दै रहेछ होइन यस्ता न्युमेरिकल खासै छैन एउटा इक्जाम्पल हेर्दा हुन्छ होइन अब यस्तो सोधेको त अहिलेसम्म भेटिँदैन होइन जस्तो अ कम्पनी आइज टोटल end of a year asset of 5 million. The first of the year inventory was $3,75,000 with the year end of the inventory. End ma 3,25,000. The annual cost of goods sold was cost दिएको छ. The owner, Mr. Aistos Rimal, wants to evaluate his supply chain performance by measuring his percent of asset in inventory, his inventory turnover, his weeks of supply. Compute 3 inventory measure. अब जे माथि ल्याएको थियो नि हो त्यसैको लागि एउटा न्युमेरिकल राखिदिएको नभए यसको न्युमेरिकल खास छ त्यस्तो पर्ने त्यो टोटल एसेट 5 मिलियन भनेको 50 लाख होला हैन 10 लाखले मल्टिप्लाई गर्ने त हैन एनुअल गुड्स कस्ट अफ गुड भनेको 7 मिलियन है क्वेशनमा दिएको माथि यो कम्पनी एज टोटल एन्ड अफ इयर अफ एसेट 5 मिलियन भनेको टोटल एसेट 5 मिलियन भयो अनि यो 7 मिलियन भनेको हैन द एनुअल कस्ट अफ गुड्स वाज सोल्ड 7 मिलियन 7 मिलियन भनेको 70 लाख होइन अरु लाखमा छ यहाँ गलत 3,75,000 हैन 3,25,000 मिलियनलाई लाखमा भन्नु पर्यो एट फर्स्ट वी डिटरमाइन द एभरेज इन्भेन्टरी निकाल्नु पर्यो एभरेज इन्भेन्टरी भनेर दुईटा जोड्नु पर्यो है यहाँनिर दुईटा इयर छ हैन एट द एन्ड अफ इन्भेन्टरी 3,25,000 छ हैन द फर्स्ट अफ द इयर अफ इन्भेन्टरी वाज यति भने यो दुईटा जोड्ने 3,75,000 र 3,85,000 हो यहाँबाट जोड्दा 3,50,000 भनेको एभरेज इन्भेन्टरी आयो पर्सेन्ट अफ इन्भेस्टेड इन्भेन्टरी भनेर टोटल इन्भेन्टरी इन्भेस्टमेन्ट डिभाइड बाई टोटल एसेट इन्टु 100 टोटल इन्भेन्टरी इन्भेस्टमेन्ट भन्दा 3,50,000 भयो हैन डिभाइड बाई 5 लाग्यो टोटल एसेट भनेको सरी 50 लाख होला इन्टु 100 गर्दा 7% आयो भने पर्सेन्ट अफ इन्भेस्टमेन्ट इन इन्भेन्टरी भनेको 7% भयो अब इन्भेन्टरी टर्नओभर भनेको कस्ट अफ गुड्स सोल्ड डिभाइड बाई इन्भेन्टरी इन्भेस्टमेन्ट यो चाहिँ 20 आछ यो अगाडिकै त्यो सप्लाई चेन परफर्मेन्स हो यो विक्स अफ इन्भेन्टरी इन्भेन्टरी इन्भेस्टमेन्ट डिभाइड बाई विकली कस्ट अफ गुड्स सोल्ड भने 3,50,000 डिभाइड बाई यो गर्दा 2.6 we conclude that the company has 7% of its asset invested in inventory. The inventory turnover is 20 and the weeks of supply is 2.6. यसरी आन्सर गर्नु है यो अर्को इक्जाम्पल हेर्नु होला घरमा हैन मैले एउटा क्वेशन राख्दै रहेछु है अब यस्तो थ्योरी क्वेशन म त्यो क्वेशनहरु छुट्टै बनाएर राख्दिन्छु है मैले यसै आन्सर पनि लेख्दैछु सेकेन्ड आफै गर्नु होला भनेर ल हुन्छ आजलाई यति नै गरौँ है